माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै पक्षसँग आफूले संवाद गर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको मागका सन्दर्भमा सबै पक्षसँग संवाद गर्ने र समस्याको समाधान हुने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफैले पाउनुपर्ने दावी गर्दै आएको छ भने प्रधानमन्त्री प्रचण्ड सर्वोच्चको फैसलाको पूर्ण पाठ नआएसम्म रवि लामिछानेलाई गृह मन्त्रालयको जिम्मेवारी दिने पक्षमा देखिनु भएको छैन। नागरिकता विवादमा सर्वोच्च अदालतको निर्णयपछि रासोपाका सभापति समेत रहनुभएका रवि लामिछानेको सांसद पदसँगै उपप्रधानमन्त्री एवं गृहमन्त्रीको जिम्मेवारी गुमेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीको 5औं केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। ललितपुरमा आजदेखि शुरू भएको बैठकमा अध्यक्ष नेपालले 25 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएको हो। प्रस्तुत राजनीतिक प्रतिवेदनमा 10 समूह बनाई छलफल शुरू भएको र नेताहरूबाट धारणा राख्ने क्रम बाँकी रहेकाले भोलि पुनः बस्ने गरी बैठक स्थगित गरिएको पार्टी उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यसैले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै अध्यक्ष नेपालले पार्टीको व्यवहारले सिद्धान्तका बारेमा बताउने भएकाले सही व्यवहार गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीले लिएको सिद्धान्त सही छ कि गलत छ त्यो व्यवहारले देखाउने बताउनुभयो। संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख प्रतिपक्षी सहितका दलले राष्ट्रिय सभा उपाध्यक्षको उम्मेदवारी भोलिसम्ममा टुंगो लगाउने भएका छन्। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा आज बसेको कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता सम्मिलित बैठकले उम्मेदवारी भोलि टुंगो लगाउने निर्णय गरेको हो। कांग्रेसका मुख्य सचेतक रमेश लेखकले संघीय संसदमा भएका विपक्षी दलका नेताको बैठकमा राष्ट्रिय सभाको उपाध्यक्षको उम्मेदवारीका सम्बन्धमा केन्द्रित रही छलफल भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक अहिले पनि विगतदेखि माओवादीले उठाएको मूल मुद्दाकै वरिपरि रहेको बताउनु भएको छ। आदिवासी जनजाति आयोगले आज काठमाडौँको ब्रिकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले वर्तमान राजनीतिक उपलब्धि र जनताको अधिकार ठूलो संघर्षबाट प्राप्त भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ संविधान बनाउने क्रममा विभिन्न संवैधानिक आयोगहरूका बारेमा गम्भीर छलफल गरेको स्मरण गर्नुहुँदै राज्यका सबै अंगमा देखिएको समावेशी प्रतिनिधित्व महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। हेरचाहमा हुने असमानतालाई बन्द गरौं भन्ने मूल नाराका साथ आज देशभर विभिन्न कार्यक्रम गरी विश्व क्यान्सर दिवस मनाइएको छ। दिवसको अवसरमा भक्तपुर क्यान्सर अस्पतालमा आयोजना गरेको कार्यक्रममा विभिन्न वक्ताहरूले समयमै उपचार भए क्यान्सर निको हुन्छ भन्ने सन्देश गाउँ गाउँमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। काठमाडौँ महानगरपालिकाले 32 वटै वडा कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरणको काम शुरू गरेको छ। यही माघ 15 मा काठमाडौँ महानगरपालिकाले 9 वटा वडाबाट शुरू गरेको राष्ट्रिय परिचय पत्र वितरणको काम अहिले 32 वटै वडा कार्यालयमा विस्तार गरिएको काठमाडौँ महानगरपालिकाको प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। सीमित स्थानबाट परिचय पत्र वितरण गर्दा समयमा परिचय पत्र नपाएको गुनासो नागरिकबाट आएपछि 32 वटै वडा मध्ये आफूलाई पाएक पर्ने वडा कार्यालयमा गई परिचय पत्र प्राप्त गर्न सक्ने व्यवस्था मिलाएको प्रवक्ता मानन्दरले बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले श्रीलंकाका राष्ट्रपति रणिल विक्रमासिंघेसँग आज साँझ शिष्टाचार भेट गर्नु भएको छ। श्रीलंकाको 75औं स्वतन्त्र दिवसका अवसरमा सहभागी हुन त्यहाँ रहनुभएका मन्त्री पौड्यालले राष्ट्रपतिसँग भेट गर्नुभई दुई देश बीचको आपसी हित र चासोका विषयमा छलफल गर्नुभएको हो। श्रीलंकाका राष्ट्रपतिसँग परराष्ट्र मन्त्री पौड्यालले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलसँग हवाई सम्पर्क विस्तार, दुई देश बीच सांस्कृतिक आदान प्रदान, नेपालमा बौद्ध दर्शनको अध्ययन लगायतका विषयमा सहकार्य अघि बढाउन आग्रह गर्नुभयो।
मन्त्री पौडेलले श्रीलंकाको स्वतन्त्रता दिवसका अवसरमा सहभागी हुन कोलम्बोमा रहनुभएका भारतका विदेश राज्य मन्त्री, बंगलादेश, मालदिप्स र श्रीलंकाका विदेश मन्त्रीहरूसँग अलग अलग भेटवार्ता गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले जनतालाई आधारभूत स्वास्थ्य सेवामा परिवर्तनको अनुभूति दिलाइने बताउनु भएको छ। आज काठमाडौँमा स्वास्थ्य पत्रकार मञ्च नेपालको 8औं वार्षिक साधारण सभामा मन्त्री गिरीले स्वास्थ्य क्षेत्रमा रहेका विकृति र विसंगति हटाउन डटेर लाग्ने बताउनुभयो। मन्त्री गिरीले स्वास्थ्य क्षेत्रका विसंगति र विकृति विरूद्ध कलम चलाउन पत्रकारलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रेस स्वतन्त्रता बिना संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत नहुने बताउनु भएको छ। आज बारामा नेपाल प्रेस युनियन मध्य प्रदेशको प्रथम अधिवेशन उद्घाटनका क्रममा महामन्त्री थापाले संघीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त उपलब्धि रक्षा गर्न संविधान पक्षधर सम्पूर्ण लोकतन्त्रवादी एकजुट हुनुको विकल्प नरहेको बताउनुभयो। कैलालीको जानकी गाउँपालिकामा 40 करोड़को लागतमा टिकापुर प्लास्टिक उद्योग सञ्चालनमा आएको छ। उद्योग स्थापना भएर उत्पादन थालेसँगै यसअघि बजारमा उपलब्ध हुने भन्दा सहज गुणस्तरीय वस्तु नजिकबाटै पाउन थालेको स्थानीयले बताएका छन्। कैलालीबाट संवाददाता ईश्वर साउदको रिपोर्ट। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 1 बेलासपुरमा 40 करोड़को लागतमा टिकापुर प्लास्टिक उद्योग खुलेको छ। स्थानीय युवाहरूको संयुक्त लगानीमा खुलेको उद्योगले प्लास्टिकका डोरी उत्पादन गरेर बजारमा पठाएको छ। साथै प्लास्टिकका बोरामा 6 वटा रंग सहितको छपाई, सिलाई र कटिङ गरेर माग अनुसार उपलब्ध गराउन थालेको छ। टिकापुर प्लास्टिक उद्योगमा निर्मित वस्तुहरू यसअघि बजारमा उपलब्ध मध्ये गुणस्तरीय भएको व्यापारीले बताएका छन्। 17 वर्षदेखि प्लास्टिकको व्यापार गरिरहनु भएका अवसर प्लास्टिक हाउस टिकापुरका संचालक अमर चौधरी नेपालमा यो गुणस्तरको सामान यसअघि बजारमा नआएको र मूल्य पनि तुलनात्मक रूपमा सस्तो भएकाले उपभोक्ताहरूले रुचाएको बताउनुहुन्छ। बुटलबाट आउँछ, क्वालिटी नि राम्रो छ पूर्वको भन्दा 10 रुपैयाँ भानी खर्च बच्ने भयो, सहुलियतै छ। बीएम फुड्स टिकापुरका संचालक विजय नेउपाने पनि बोरामा डिजिटल छपाई पाएको र यसअघि बाहिरबाट छापेर पाइने भन्दा सस्तो पर्न गएको बताउनुहुन्छ। प्लास्टिकले अब अहिले अलिकति नयाँपन दिएका छन्। डिजिटल प्रिन्ट हुन्छ त्यो सामान्य कट्टामा पनि, पहिला जेनरली मार्केटले लेखा टाइपको हुन्थ्यो। डिजिटल प्रिन्ट भइकन पनि यो सस्तो हो कि भन्ने चाहिँ छ। उद्योगमा प्रति घण्टा 150 किलोका दरले दैनिक 3.5 टन डोरी र दैनिक 3 टन बोरा उत्पादन भइरहेको उद्योगका संचालक नवराज भट्टराई बताउनुहुन्छ। डोरीमा 1 घण्टामा 150 किलो उत्पादन भइरहेछ तयारी माल, अनि 24 घण्टा प्लान्ट चलाइरहेछ। बोरामा 3 टन निकालिरहेछ एक दिनमा प्याकेजिङहरू। उद्योगमा डोरी बनाउन आवश्यक पर्ने कच्चा पदार्थ भारतका रिलायन्स, ओपल, इन्डियन आयलबाट आइरहेको छ भने बोराहरू शिवम र जगदम्बा प्लास्टिक उद्योगबाट ल्याएर लोगो छपाई र सिलाई गरेर यस क्षेत्रका अन्य उद्योगलाई उपलब्ध गराउन थालेको छ। 24 घण्टा चल्ने उद्योगमा उत्पादनतर्फ 17 जना भारतीय र 23 जना नेपालीले काम गरिरहेका छन्। उद्योगले यसै वर्ष प्लास्टिकलाई परिशोधन गर्ने तयारी पनि गरिरहेको छ। उद्योगले नै प्लास्टिक परिशोधन गरेमा स्थानीय तहमा प्रयोग भइसकेपछिको प्लास्टिक प्रयोगमा आउने र प्रदूषण घट्नेछ। ईश्वरले माछा पालन व्यवसायबाट वार्षिक 15 देखि 18 लाख रुपैयाँसम्म आमदानी गर्न सफल हुनु भएको छ। मोरङ जिल्लामा माछा जोन कार्यक्रम सञ्चालन भएसँगै किसानले अनुदान समेत पाउन थालेपछि किसान माछा पालनतर्फ आकर्षित हुन थालेका छन्। मोरङबाट संवाददाता कुमुद अधिकारीको रिपोर्ट। मोरङ रंगेली नगरपालिका 2 बबियाबिर्ताकी एक महिलाले कृषि कर्ममा लाग्दा मनग्गे आमदानी गर्न सकिन्छ भन्ने उदाहरण दिनुभएको छ। ईश्वर एकीकृत कृषि फर्म सञ्चालन गरेर माछा पालन व्यवसाय शुरू गर्नु भएकी दुर्गा कार्कीले सो व्यवसायबाट वार्षिक 15 देखि 18 लाखसम्म आमदानी गर्न सफल हुनु भएको छ। 2045 सालबाट उहाँको परिवारले माछा पालन व्यवसाय शुरू गर्नु भएको हो। 11 बिघा जग्गामा 27 वटा पोखरी खनेर माछा पालन व्यवसाय गर्दै आउनु भएका उहाँले सबै पोखरीबाट वार्षिक 60 लाख भन्दा बढीको माछा बिक्री गर्दै आउनु भएको छ। वार्षिक 50-60 लाखको माछा बेच्छु, त्यसमा खर्च कटाउँदा 25% जस्तो हामीलाई फाइदा छ। अरू बाली जस्तो होइन, लगानी गर्न सक्यौं भने चाहिँ माछामा फाइदा छ। अलिकति सहजीकरण सरकारबाट केही कुराहरू पाएदेखि चाहिँ अरू बालीको तुलनामा माछा पालन व्यवसायबाट फाइदा हुने भए पनि बिक्रीका लागि बजारको भने अभाव रहेको छ। माछा उत्पादन बढे पनि बजारीकरण नहुँदा उचित मूल्य नपाए
हटाएपछि माछा किसान मार्गमा परेको उहाँको भनाइ छ। माछाको उत्पादन बढ्या छ तर बजार चाहिँ असाध्यै कमजोर भयो। किसानहरू फाइदैमा छैनौं, बजारै पाएको छैनौं के। मोरङ जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत माछा जोन कार्यक्रम सञ्चालन हुँदै आएको छ। परियोजनाले नयाँ पोखरी खन्न किसानलाई अनुदान दिएपछि फाइदा पुगेको भन्नुहुँदै नयाँ पोखरी खन्न अनुदान दिए जस्तै पोखरी मर्मत सम्भारमा समेत परियोजनाले अनुदान दिनुपर्ने उहाँले बताउनुभयो। स्याउने पोखरी बनाउनु पर्ने अनुदान दिएर किसानले पोखरी खन्छन् अनि 2 वर्ष पछाडि त्यसको फेरि मर्मत गर्नुपर्ने अवस्था। किसानलाई चाहिँ यो मर्मतमा पनि हेर्दैदेखि हुन्थ्यो कि भन्ने जस्तो चाहिँ लाग्छ मलाई। उहाँको पोखरीमा एउटा माछा 8 देखि 10 केजीसम्म उत्पादन हुने गरेको छ। किसान अभियन्ताको रूपमा परिचित कार्कीले सफल किसानको रूपमा नेपाल सरकार तथा विभिन्न संघ संस्थाहरूबाट सम्मान तथा पुरस्कार समेत पाउनु भएको छ। उहाँले गर्नुभएको माछा पालन व्यवसाय देखेर अन्य किसानले समेत अहिले माछा पालन गर्दै राम्रो आम्दानी लिन सफल भएका छन्। बहानाका रूपमा प्रयोग गरिएको बताएको छ। चीन विदेश मन्त्रालयका प्रवक्ताले आज अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनको चीन भ्रमण स्थगन भएको घोषणाप्रति टिप्पणी गर्नुहुँदै बेलुन घटना चीनलाई बदनाम गर्ने चाल भएको बताएका हुन्। वायुको वेग र बहावका कारण अनपेक्षित रूपमा मानवरहित वायुयान अमेरिकी आकाशमा प्रवेश गरेको स्वीकार गर्दै चीनले त्यस सम्बन्धमा अमेरिकी पक्षलाई जानकारी गराएको विदेश मन्त्रालयका प्रवक्ताले बताएका छन्। यस्तै चीनिया प्रवक्ताले मौसम विज्ञान सम्बन्धी सूचना संकलन गर्न नागरिक स्तरमा उडाइएको उक्त बेलुन वायु बलका कारण काबू बाहिर हुँदा अमेरिकी आकाशमा पुगेको स्पष्ट गरेका छन्। चीनले सधैं अन्तर्राष्ट्रिय कानूनको अक्षरश पालना, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गरेको, कुनै पनि देशको भूभाग वा हवाई क्षेत्रको उल्लंघन नगरेको र उल्लंघन गर्ने कुनै नियत नभएको विदेश मन्त्रालयका प्रवक्ताले स्पष्ट गरेका छन्। अमेरिका लगायत पश्चिमा मुलुकका संचार माध्यमले अमेरिकाको जासुसी गर्न चीनले बेलुन अमेरिकी आकाशमा पठाएको समाचार हिजो प्रसारण गरेका थिए। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानका मन्त्रीहरूले म्यानमारलाई 5 बुँदे शान्ति योजना पालना गर्न आग्रह गरेका छन्। इन्डोनेसियाको जकार्तामा आज भएको 2 दिने वार्ताको अन्त्यमा उहाँहरूले म्यानमारको राजनीतिक संकट अन्त्य गर्न 2 वर्ष अघि सहमति जनाइएको शान्तिको मार्गचित्र कार्यान्वयन गर्न आग्रह गरेका हुन्। अब आर्थिक समाचार भुवन आचार्यबाट। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले सरकार कृषिजन्य वस्तुको आयात रोक्न तयार रहेको बताउनु भएको छ। कृषि मन्त्री शाहले आयात रोक्न नाकाहरूमा प्रयोगशाला र चेक जाँचको माध्यमबाट सरकार कडाईका साथ लाग्न र कृषि क्षेत्रको समस्या समाधान गर्न तयार रहेको पनि बताउनु भयो। राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुग्ध उत्पादक कृषक समाज नेपालको चितवनमा आयोजित तेस्रो साधारण सभा तथा अधिवेशनमा बोल्दै कृषि मन्त्री शाहले कृषि क्षेत्रमा देखिएको समस्या समाधानका लागि आयात प्रतिस्थापन गर्नु आवश्यक भएको बताउनु भयो। सबैभन्दा बढी समस्या कृषि क्षेत्रमा रहेको भन्दै उहाँले किसानका समस्या समाधानका लागि नीतिगत रूपमा समेत काम गर्ने उल्लेख गर्नुभयो। किसानलाई राहत हुने गरी कृषिजन्य उपजमा भएको बिचौलिया नियन्त्रणका लागि सरकारले किनबेचमा अनुमति पत्रको व्यवस्था गर्ने समेत बताउनु भयो। कृषि क्षेत्रमा लगानी अनुसार मूल्य नपाउँदा युवा विदेशिनु परेको भन्दै कृषि मन्त्री शाहले त्यसको नियन्त्रणका लागि स्वदेशमै युवा लक्षित कृषि कार्यक्रमहरू ल्याउने योजनामा सरकार रहेको बताउनु भयो। कार्यक्रममा किसानका प्रतिनिधिहरूले तत्काल कृषक परिचय पत्र दिनुपर्ने, दूधको मूल्य र वास्तविक किसानलाई उत्पादनको आधारमा अनुदान र सहुलियत ऋण उपलब्ध गराउनु पर्ने, नियमित सञ्चालनमा नरहेका कृषि फार्महरूलाई अनुदान र सहुलियत बन्द गर्नुपर्ने र कृषिजन्य वस्तुको आयात रोक्दै दानाको मूल्य घटाउनु पर्नेमा जोड दिनु भएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै जिल्ला समन्वय समिति र स्थानीय तहलाई चालू खर्चमा 20% कटौती गर्न परिपत्र गरेको छ। अर्थ मन्त्रालयले मंगलबार संघीय मन्त्रालय र मातहतका निकायमा खर्च कटौतीको निर्णय गरेको थियो। संघीय निकायमा चालू शीर्षकको खर्च कटौती भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहलाई पनि खर्च कटौती गर्न आग्रह गरेको हो। मन्त्रालयले शुक्रबार सबै जिल्ला समन्वय समिति र स्थानीय तहहरूलाई पत्र पठाउँदै चालू शीर्षकमा 20% खर्च कटौतीको निर्देशन दिएको छ। चालू आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व वसुली हुन नसकेको, बजेटरी सहायता समयमा प्राप्त हुन नसकेको, कर्मचारीको तलब तथा सामाजिक सुरक्षा कार्यक्रमका लागि आर्थिक दायित्व बढ्दै गएको लगायतका कारण खर्च कटौतीको निर्णय गर्नु परेको अर्थ मन्त्रालयले जनाएको छ।
चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा कुल 145 उद्योगहरू दर्ता भएका छन्। उद्योग विभागले सार्वजनिक गरेको अर्धवार्षिक अवधिको उद्योग दर्ता र विदेशी लगानी स्वीकृतिको तुलनात्मक विश्लेषण विवरण अनुसार पुस मसान्तसम्ममा 39 ठूला, 41 मझौला र 65 साना उद्योग दर्ता भएका हुन्। ती उद्योगमा स्वदेशी र विदेशी दुवै खालको लगानीको प्रस्ताव गरिएको छ। चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा दर्ता भएका 145 उद्योगमा 1 खर्ब 39 अर्ब बराबर लगानी गर्ने प्रतिबद्धता आएको विभागले जनाएको छ। विभागका अनुसार हालसम्म नेपालमा कुल 27 खर्ब 66 अर्ब लगानी प्रतिबद्धता सहित 8,909 उद्योग दर्ता भएका छन्। त्यस्ता उद्योगबाट 6,67,323 जनाले रोजगारी प्राप्त गर्ने प्रस्ताव गरिएको छ। अब खेल समाचार।